हामीले अरु मान्छे बुझ्नु पर्छ भन्ने कुरामा लागिरहेछ। आज हेङला समाजको सुन साथीहरुलाई पनि मैले अनुरोध गरे भोलि यहाँ चाहिँ वडा अध्यक्षको टिकट पाउँला, वडा सदस्यको टिकट पाउँला भन्ने कुरा त्यो सोचै नराख्नु होला। भोलि तपाईँले पाउनु पनि सक्नुहुन्छ, यहाँको साथी सबै समेटेर यहाँको साथीले जित्नु सक्ने ठाउँ छ, यहाँलाई जिताउनु सक्छ भन्ने कुरामा यहाँको समाजले सबैले भने तपाईँले पनि पाउनु सक्नुहुन्छ। टिकटको प्रक्रियाहरू धेरै सजिलो छैन, मैले भने जो सजिलो मैले दिन सक्दैन। टिकटको प्रक्रिया धेरै छ, टिकटको प्रक्रियाहरू चार नम्बर पाउँछ टिकटको प्रक्रियामा। एउटा या वडाको इकाइको सभापतिको सिफारिस, एउटा नगर सभापतिको सिफारिस, एउटा क्षेत्रीय सभापतिको सिफारिस, एउटा यो नव मन्थली नगरपालिकामा जिल्ला कार्य समितिमा कतिजनाले जितेको छ, धेरैजनाले जितेको छ जस्तो लाग्छ। त्यसमा अब शिक्षक सङ्घको अध्यक्षजी हुनुहुन्छ नवराज घिमिरेज्यू, उहाँ पहिला उहाँले पनि धेरै अनुभव लिएको छ, उहाँको सिफारिस यो नगरपालिका हो जिल्ला कार्य समिति जितेको साथीहरूको पनि सिफारिस हुनुपर्छ। त्यसमा हाम्रो जिल्ला कार्य समिति पदाधिकारी पनि सिफारिस हुनुपर्छ। त्यो सिफारिस चारवटा सिफारिस भयो भने अनि त्यसमा चारवटा सिफारिस मध्येमा पनि त्यसमा फेरि मैले पनि कसले जित्छ त भन्ने कुरा मैले पनि यहाँ चाहिँ मैले पनि छड्के चेक गर्नुपर्छ, न त्यो चारैवटा जन खरिद गरेर ल्याएर आएछ कि मलाई फसाउन लागि, म त्यो चारवटा कुरालाई पनि विश्वास गर्ने अनुभव छ। यो यहाँ गाउँमा आएर म एक दिन कुनै यो ड्रेसमा नआएर म जोगीको भेषमा आउँछु कि म लामाको भेषमा आउँछु कि म आएर कुना कुनामा पसेर चौथो पुर्दो काङ्ग्रेस घरमा नबसेर म दलित घरमा बसेर हुन्छ कि कुनै गरिबको घरमा बसेर हुन्छ कि त्यो घरमा मेरो ड्रेसहरूको चेन्ज गरेर फलाना चाहिँ श्यामबहादुर कार्की कस्तो छ, यसको व्यवहार के छ, यो मान्छेको सिफार यसरी आयो यसले चुनाव जित्छ त भन्ने कुरो मैले पाँचवटा घरमा म दुई रात घुमेँ भने त्यो घरको मान्छे इमान्दार भन्ने मान्छेहरू हुन्छ। त्यो आधारमा त्यसको त्यो नम्बरले त्यसरी टिकट पाउने हो न भनिसक्यो सभापतिले दिनमा दसजना टिकट पार्छ भनेर, आज बिहान म त चारजना पार्दैछु आउँछ माग्न पाइँदैन, माग्न मैले यो गाउँमै माग्न पाइन्छ तर दिने नदिने यो गाउँको मान्छेको कुरा हो। त्यो हिसाबले यसमा कुनै साथीहरूले जिल्ला कार्य समितिका पदाधिकारी साथीहरूले इकाइ सभापतिजीहरूले माधिवेशन प्रतिनिधि साथीहरूले चल्दो पर्दो मैले पाएँ भने ठिक छ नभए म त्यसलाई हराउँछु भन्ने साथीहरू यो धाक धम्की सबै अल्छी जोस जाँगर भएको साथीहरूले समेट्नुपर्छ। चुनाव लड्दाखेरि म पनि चुनाव लड हारेको मान्छे हो, मैले पनि 35,771 मत मैले पाएको थिएँ, भोलि म भन्दै 40,000 भोट पाउने मान्छे छ र म 40,000 र 45,000 पाउने मान्छे छ भने मैले पार्टीको टिकटलाई पार्टीको सांसदलाई मैले माया मार्नुहुन्न, म त्यस्तो मान्छेलाई दिनुहोस् त्यो मान्छेलाई जिताउनुपर्छ भने म हिँड्नेवालामा छु। यहाँको साथीहरूले पनि भोलि कुनै कपिल कार्की भन्दाखेरि चाहिँ दिलबहादुर कार्की बेसी भोट ल्याउने छ, दिलबहादुर कार्की भने धनबहादुर कार्की बेसी ल्याउने छ भन्ने त्यस्तो खालको साथीहरू पायो भने त्यस्तो साथीलाई दिनुपर्छ, त्यसको नम्बर 1-2-3 आउँछ। वडा अध्यक्ष मात्र ठुलो कुरा होइन, पद ल्याउने वडा सदस्य पनि ठुलो कुरा हो। म त्यस्तै कुरा व्यवहारिक तौर मिलाउनु पाएँ भने यहाँ रिसाउने साथीहरूलाई पनि म
धेरै ठाउँ दिने पदहरु छ म त्यो पदमा लगेर यहाँको टोलटो समिति साथीहरु राखेर तपाई एउटा नेतालाई चाहिँ अहिले सपोर्ट गर्नु पर्यो तपाई एउटा सदस्य बस्दिनुस् त्यसले भोलि एउटा सदस्य ठाउँमा लाइन ठाउँ छ भनेर चौतपुरको साथीहरुलाई पनि एकचोटि म सानोमा खाते संस्थाले चामल चामल बाँड्न दिन्थ्यो अनि कुपन बाँड्दछ म सानै थिए ठुल्ठुलो मान्छे सबै चाहिँ अगाडि लाइनमा कतिखेर कुपन झ्यालबाट दिन्छ भनेर कुपन थाप्न गए म चाहिँ पछाडि बसिरहे थिए सबभन्दा कुपन त मलाई ल्याएर पछाडि सुटुक्कै दियो उल्टो कुपन दियो के अगाडिबाट दिनु पर्यो पछाडि बाँड्दिए मैले चामल दुई पाटी बोकेर हिँडेँ त्यस्तै पनि हुन सक्छ यहाँनिर टिकट बाँड्दाखेरि अगाडिबाट हाम्रा पछाडिबाट बाँड्दिने बाँड्दिने सम्भावना पनि हुन्छ साथीहरू धेरै अगाडि बढेर म जित्छु मेरो हो यहाँनिर मैले भएन भने पाउँदैन म त्यसलाई हराउँछु भन्ने साथीहरूलाई फेरि म लुते तरिका सभापति हेरेँ साथीहरू बुझ्नु होला फेरि म कुनै साथीहरूलाई म जिम्मेवारी लिन्छु कुनै मेरो नेपाली काङ्ग्रेस साथीहरूलाई कुनै कम्युनिस्टहरूले केही गर्यो धाक धम्की लगायो कुट्यो लखन्नु खोज्यो भने म त्यसको प्रतिकार गर्नु मलाई कोही पनि म आफै आएर त्यस गर्नु प्रतिकार गर्दिन्छु साथीहरूले भोलि म हराउँछु यसलाई म यो पार्टीमा चाहिँ म यसलाई चाहिँ पाएन भने कारवाही गर्छु चुनाव हराउँछु भने त्यो साथीले चाहिँ फेरि त्यसको व्यवस्था नै हामीले गर्ने एउटा समिति हुन्छ पार्टीभित्र त्यसलाई समिति बनाएर क्रियाशील लिनु हुँदैन कि त्यसलाई कारवाही हुँदैन कि के व्यवस्था गर्नुपर्ने उल्टोबाट व्यवस्था हुँदै जान्छ त्यो हिसाबले साथीहरूले चनखुमा या विनोदजीलाई मैले अनुरोध गरेँ सबै साथीहरूलाई तपाईँले जुन आज आएको साथीहरूलाई समेटेर हाम्रो जातहरू अलिकति सोझो हुन्छ अर्काले उल्काउँथे हाम्रो जात तामाङ जातहरू अलिकति उल्किन्छ भने यो साथीहरूलाई म अनुरोध पनि गरेँ आज काङ्ग्रेसमा आउनु भएको छ तपाईँहरू भोलि कुनैले ए काङ्ग्रेसले के दिन्छ ल तपाईँहरू हुँदैन हामी बेसी दिन्छु हामी पो गरिदिन्छु भन्ने कुरामा कसैले कुनैले उल्क्याउन आउला साथीहरूलाई तपाईँहरू जतिको साथीहरू नउल्किनु होला दिइहालिनु त्यसलाई जवाब दिनु होला कान्छा त बाटो त बनाइदिए नि आज फेलिले गाडी चल्छ भने छ भोलि हामी फिजै गरिदिनु हामी सरकार भयो हामी ठाउँमा पुग्यो भने हामी यो बाटो पिच गर्न पनि हामी लाग्नेछौँ र सम्पूर्ण साथीहरूलाई म फेरि पनि जुन आज ऐतिहासिक दिनमा चनखुमा अहिलेसम्म प्रवेश गरेको साथीहरूमध्येमा मैले धेरै ठाउँमा मैले घुमेको ठाउँमा जुन आज मिटिङमा यहाँ सम्पूर्ण साथीहरू यसरी आज चाहिँ यहाँ आएर तपाईँहरू बसेर जुन सुनिदिनु भयो जुन सम्पूर्ण यहाँको चाहिँ आयोजक मित्रहरूलाई मलाई आज प्रमुख अतिथि बनाएर जुन तरिकाले तपाईँलाई मलाई यहाँ आज फुलको माला लगाएर खाता लगाएर हाम्रो यहाँ आज प्रमुख अतिथि बनाइदिनु भएकोमा म यहाँ इकाइ सभापति लगायत सम्पूर्ण कार्य समितिको साथीहरूलाई मेरो जिल्ला कार्य समितिको सचिव विनोदजीलाई म मुनिमुनि धन्यवाद दिन चाहन्छु यही तरिकाले हामी नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ सम्पूर्ण मेरा तामाङ दाजुभाइहरूलाई पनि अलिकति आशाले पनि यो तामाङ चाहिँ बल्ल बल्ल सभापति हुनु भएको छ यो बेलामा सबै तामाङहरू साथीहरूले चाहिँ अब चाहिँ सुनले सुगन्ध भने जस्तो आज चाहिँ योग युग साथीहरू चाहिँ आज कुलमान जस्तो मोती भाइहरू जस्तो गणेश बारजीहरू जस्तो सम्पूर्ण साथीहरू